युनिट 12 अन्तर्गत यो डिटर्मिनेन्ट अन्तर्गतको सल्भ हो है। अहिले म इम्पोर्टेन्ट क्वेसनलाई सल्भ गरिरहेको छु। जस्तै यहाँ सल्भ भनेको चाहिँ के मिनिङ, सल्भ भनेको चाहिँ x को भ्यालु फाइन्ड आउट गर्नुपर्ने। यहाँ दुईटा अर्थले हामीले क्वेसन सोध्न सक्छ कि कहिले सल्भ पनि भन्नु सक्छ, कहिले कस्तो नि फाइन्ड द भ्यालु अफ x पनि भन्नु सक्छ। एउटै कुरा हो है। सल्भ भन्नु र फाइन्ड द भ्यालु अफ x भनेको चाहिँ एउटै हो। सल्भ भन्नु अनि फाइन्ड द भ्यालु अफ x भनेको चाहिँ एउटै हो। यो दिएको डिटर्मिनेन्टबाट हामीले यो x को मान चाहिँ फाइन्ड आउट गर्नुपर्ने भन्ने यसको अर्थ लाग्छ। अब हामीले यहाँ प्रुभ गर्नु पर्दैन, यो एलएचसी बराबर आरएच होइन, यसको चाहिँ अब सल्भ गर्नुपर्ने हुन्छ है। अब यसलाई हामीले टेक्निक हुन्छ, यो काहीँ न काहीँ जोड्दाखेरि चाहिँ यो आउने मान हुन्छ है, यसको टेक्निक हुन्छ है। यसलाई यसरी जोड्यो भने कति हुन्छ 1 1 1 3 माइनस एक्स हुन्छ। यसलाई यसरी जोड्यो भने चाहिँ 2 2 2 6 माइनस एक्स हुन्छ। यसलाई जोड्दाखेरि चाहिँ 9 माइनस एक्स हुन्छ, साझै आउँदैन। अब टेक्निक अर्को फेरि लगाउँ त। यसरी जोड्यो भने कस्तो हुन्छ 3 2 5 6 6 माइनस एक्स। यसरी जोड्यो भने त कस्तो हुन्छ 3 2 5 6 माइनस एक्स। यसरी जोड्यो भने कति हुन्छ 3 2 5 6 माइनस एक्स। त्यस कारणले यसलाई चाहिँ के गर्नु पर्दो रहेछ भन्दाखेरि जोड्नु पर्दछ। कसरी जोड्नु पर्दछ, एक ठाउँमा लगेर जोड्नुपर्छ। यसलाई पनि यहाँ लगेर जोड्ने, यसलाई पनि यहाँ लगेर जोडेपछि चाहिँ ठ्याक्कै साझा आउँदो रहेछ। यसलाई भाषामा लेख्दा चाहिँ के हुन्छ, यो C1 हो नि त। C1 मा कसलाई जोड्नुपर्छ C1 प्लस C2 प्लस C3। अब मैले चाहिँ त्यसरी मैले चाहिँ राखिनँ, मैले चाहिँ डाइरेक्ट गरेँ। जस्तै 1 माइनस एक्स होइन, अनि त्यसपछि प्लस 2 अनि प्लस 3 हुन्छ होइन। अब यसलाई जोड्दा त कति हुन्छ 2 5 1 6 हुन्छ नि त। यो त 6 माइनस एक्स भयो होइन। त्यस्तै यसलाई जोड्दा कति हुन्छ, यो यसलाई जोड्दा 1 होइन प्लस अनि बिचको कति छ 2 माइनस एक्स अनि प्लस यो अन्तिमको कति छ 3 होइन। यो त 3 3 2 5 1 6 6 माइनस एक्स, अन्तिमको पनि 6 माइनस एक्स। अनि C2 र C3 लाई त्यतिकै कपी डाउन गरिदिने है। अब कमन निकाल्ने है, यो त एकदम इजी छ नि त। कमन निकाल्दिने होइन। यो 6 माइनस एक्स कमन आएपछि यो पनि 1 यो पनि 1 र यो पनि 1, अरू त छँदैछ। अब यो त के भयो, हल अथवा सल्भ गर्नुपर्ने हुनाले यसलाई लिनु पाइन्छ होइन। आइदर 6 माइनस एक्स बराबर 0। हाम्रो के छ भन्दाखेरि a मल्टिप्लाई b होइन। जस्तो यहाँनिर a मल्टिप्लाई b बराबर 0 भयो भने चाहिँ यो कस्तो हुन्छ नि, आइदर a बराबर 0 और b बराबर 0 भने हाम्रो रुल हुन्छ क्या, यस्ताको रुल हुन्छ। अब यो त बिचको त मल्टिप्लाई छ, यहाँको मान त 0 छ। त्यस कारणले 6 माइनस एक्स बराबर 0 और x बराबर 6 भयो नि त। यो चाहिँ किन यसरी हुन्छ भन्दाखेरि अब x माइनस 6 माइनस एक्स बराबर 0 भन्दा त यस्तो हो नि त, 6 बराबर प्लस एक्स हो। अनि यसलाई उल्ट गर्दाखेरि त x बराबर 6 भइगयो, एउटा मान त आइहाल्यो। अब फेरि अर्को मान त बाँकी नै छ है, यसको यताको भाग त बाँकी छ नि त। अब के बाँकी छ 1 1 1 2 3 माइनस 2 माइनस एक्स 3, यो यताको मान सट्टै बाँकी छ है। तर हामीलाई एउटा फाइदा के भइसक्यो, अलरेडी यहाँ 3टा 1 आइसक्यो होइन। अलरेडी 3टा 1 आएपछि त फेरि हाम्रो टेक्निक त त्यही हो, योबाट यसलाई घटाउनु पर्छ, यसलाई घटाउनु पर्छ होइन। R1 माइनस R2 R2 माइनस R3 है। यो R2 माइनस R3, यो R2 माइनस R3, यसलाई यसै घटाएपछि यसलाई के भयो, योबाट यो घट्यो, यो 0, योबाट यसलाई घटाउँदाखेरि चाहिँ अब आएन भने चाहिँ यसरी 2 माइनस, यसलाई कोसमा राख्नु है त, 2 माइनस एक्स हुन्छ। अनि यो 2 भइहाल्यो, कोस खोलौँ त एक्स अनि माइनस माइनस अनि प्लस एक्स भनेपछि 2 र 2 त काट्यो, यहाँ त प्लस एक्स मात्रै हुँदो रहेछ। अनि 3 बाट 3 गर्दा त के भयो 0। फेरि यो 1 बाट 1 घट्यो 0। अब योबाट यसलाई घटाउँदाखेरि यसलाई के राख्नु पर्यो 2 माइनस एक्स अनि माइनस 2। अब यो र यो काटेपछि त माइनस एक्स होइन। अब त्यसपछि हामीले यो 3 बाट यसलाई घटाउनु पर्यो नि त, भनेपछि 3 अनि माइनस के राख्नु पर्यो 3 माइनस एक्स भनेपछि यो 3 माइनस एक्स होइन, माइनस माइनस प्लस यो 3 यो प्लस एक्स, यो र यो काटेपछि यहाँ एक्स आयो, अन्तिमको चाहिँ त्यतिकै सार्दिने। अब
यसलाई एक्सपान्ड गरेपछि कस्तो गर्नु यहाँ अब हाम्रो यो दुईटा 0 आयो नि त। अब हामीले यसलाई यस्तो गरेपछि नि यो 1 यहाँ लेख्ने। अब x0 माइनस x0 यति मात्र लेख्नुपर्छ होइन। अनि त्यसपछि यसलाई अब हामीले यसो गरिसके पछाडि के गर्छौँ भन्दाखेरि यसलाई यसरी गुणा गर्छौँ। यसलाई यसो गुणाखेरि x गुणा गर्दा x², यसले गुणा गर्दाखेरि -0 अनि x² भनेको 0, x को वर्ग। अब यहाँ 0 भएपछि त x को मान पनि 0 हुन्छ होइन, x को मान पनि 0 हुन्छ। अब होइन अब यो त यस्तो भयो नि त। त्यो यहाँनिर यसलाई गुणा गर्दा x गुणा गर्दा x² यो अप माइनस, अब माइनस यहाँनिर प्लस गर्दा नि हुन्छ होइन। अब x ले 0 लाई गुणा गर्दा 0 भइहाल्यो। अनि त्यसपछि अब 0 को वर्गमूल त के हुन्छ हाम्रो 0 भइहाल्छ है। 0 को वर्गमूल चाहिँ हाम्रो यसमा 0 हुन्छ है। त्यसकारणले हाम्रो यहाँनिर रुल अनुसार चाहिँ यहाँ के हुँदछ प्लस हुँदछ है। त्यसकारण हाम्रो एन्सर चाहिँ अब दुईटा हुन्छ है। एउटा x को मान यहाँ 6 आएको छ, एउटा x को मान चाहिँ के छ 0। त्यहाँदेखि x बराबर कति हुन्छ 0,6। अब 2073 सालमा फेरि आइरहेछ है। सल्भ बाई युजिङ द प्रोपर्टिज अफ डिटर्मिनेन्ट भनेको छ। यसरी 7 + x 7 - x छ। अब यो क्वेसन फेरि पनि आउन सक्छ। कस्तो भन्दाखेरि अब यहाँ यस्तो छ नि, अब यहाँ अङ्कहरू फेर्नु सक्छ क्या। जस्तै 7 अब यहाँ जस्तै 2 - x 3 4 यसो राख्नु सक्छ नि त होइन। यो त यो अङ्क त यसलाई त फेर्छ। यहाँ त 1 2 3 पो छ त। यहाँ 3 4 5 राख्नु सकिन्छ, 6 7 8 राख्नु सकिन्छ, 9 10 11 राख्नु सकिन्छ। त्यसो हुनाले यो त नम्बर त 1 2 3 छ नि त। अब यहाँ जस्तै 2 - x 3 4 राख्नु सक्छ, अथवा यहाँ 5 - x 6 7 राख्नु सक्छ। यो त उसले त चेन्ज गर्नु सक्छ। त्यसो हुनाले यसको एन्सर चाहिँ त्यसरी आउने हुन्छ है। अब यो क्वेसन पनि त्यस्तै हो, धेरै चेन्ज गरेर दिनु सकिने खालको क्वेसन छ है। सबै 7 बाट घटाएको छ। यो त 8 बाट घटाउनु पनि मिल्छ, 6 बाट घटाउनु मिल्छ, 2 बाट घटाउनु मिल्छ, 1 बाट पनि घटाउनु, जो त सबै मिल्छ यो त। जस्तै यो त 7 छ नि, 7 को ठाउँमा त्यसले 8 दिनु सक्छ, 7 को ठाउँमा 9 राख्नु सक्छ, 7 को ठाउँमा 10 राख्नु सक्छ, 7 को ठाउँमा त्यसलाई 3 राख्नु सक्छ, 7 को ठाउँमा 2 राख्नु सक्छ। यो त त्यसरी चेन्ज गर्नु मिल्ने खालको भयो नि त यो त। त्यस कारणले है अब यसलाई कसरी सल्भ गर्ने भन्दाखेरि यसको नि अब टेक्निक हुन्छ है। हामी यसलाई यसरी गरौँ भने यो 7 यहाँ 21, यो काटेपछि 21 - x, यसरी जोड्यौँ भने यो काटिन्छ 21 - x, यसरी जोड्यौँ भने यो काटिन्छ 21 - x। अब 1300 पनि सायद यो चाहिँ त मिल्छ होला। 1300 मा पनि -x प्लस x काट्यो 21 - x। र यो चाहिँ जसरी गरे पनि यो चाहिँ मिल्ने भयो है। 21 - x, यहाँ पनि 21 - x। यो चाहिँ एकदमै जसरी गरे पनि भयो। ल म चाहिँ c मा जोडेँ है। यसलाई पनि यहाँ लाने, यसलाई पनि यहाँ लाने। c1 + c2 + c3 भनेपछि अब यो त यस्तो हो नि त होइन। जस्तै 7 + x होइन, अनि प्लस कसलाई जोड्नु पर्यो 7 - x, अनि प्लस कसलाई जोड्नु पर्यो 7 - x। अब यसो जोडेपछि के भयो, यो -x र यो प्लस x काट्यो, 7 7 14 3 21 - x। अब यहाँ पनि त्यस्तै हुन्छ क्या। यो x र यो x काटेपछि 21 - x, यहाँ पनि यो x र यो x काटेपछि 21 - x हुन्छ। तर हाम्रो सेकेन्ड र थर्ड कोलम चाहिँ जस्ताको तस्तै सार्नुपर्छ। यो चाहिँ यो दोस्रो पनि जस्ता जस्तै हुन्छ, तेस्रो पनि हुन्छ। यो चाहिँ खालि कपी पेस्ट गरे जस्तो मात्रै हुन्छ है। अब त टेकिङ कमन 21 - x लाई कमन निकाल्ने। अब 21 - x कमन आउँछ है। कमन आएपछि सबैको 1, यहाँ पनि 1, यहाँ पनि 1, यहाँ पनि 1, अरू छँदैछ। आइदर 21 - x बराबर 0 र 21 बराबर 0 भइहाल्यो एउटा एन्सर। अब यसलाई 20 को फेरि अब यताको सार्ने, सेम अहिलेको स्टाइल यसलाई सार्ने होइन। अब यहाँ 3टा 1 छ नि त। अब 2टा 1 लाई 0 पार्ने, योबाट यसलाई घटाउने, योबाट यसलाई घटाउने। R1 - R2, अनि R2 - R3 गर्नुपर्ने। यहाँ चाहिँ R1 भएछ है। अब यहाँ R3। अब यसो गर्ने। अब यो अलिक माथिबाट यसलाई तल सारे भने अब यसो गरेपछि कसरी घटाउने भन्दाखेरि फेरि अघिको स्टाइल है। जस्तै योबाट यसलाई घटायो 0। अब योबाट यसलाई घटाउँदा अब पहिला कसले लेख्नु पर्यो 7 - x लेख्नु पर्यो, अनि माइनस कसलाई घटाउनु पर्यो 7 + x।
7 प्लस x लाई यसै घटाएपछि नि यो 7 हैन माइनस x अनि माइनस 7 माइनस प्लस माइनस x हुन्छ अनि यो र यो काटेपछि त माइनस 1x माइनस 1x माइनस 2x भयो। अब यसलाई घटाएपछि यो सबै काटिन्छ, यो यहाँनिर 0 1 बाट 1 गर्दाखेरि यो 0 हैन। अब फेरि योबाट यसलाई घटाउँदाखेरि पहिला कसले लेख्नुपर्छ 7 प्लस x माइनस अब लेख्नु पर्यो 7 माइनस x लाई लेख्नु पर्यो है। अब 7 प्लस x अनि यहाँबाट माइनस 7 अनि माइनस माइनस प्लस x भएपछि यो र यो काटिन्छ 1x 1x जोड्दाखेरि कति भयो 2x। अब हामीले पछि यहाँबाट यसलाई घटाउनु पर्यो, पहिला यसलाई लेख्नु पर्छ 7 माइनस x अनि माइनस अब 7 प्लस x। अब कति भयो 7 माइनस x माइनस 7 माइनस x पछि यो र यो काट्यो 1x 1x माइनस 2x। अब यो अन्तिमको लाइन चाहिँ सार्ने, यो चाहिँ सार्ने है। अब त्यसपछि हामीले यसलाई पनि हामीले अब एक्सपान्डिङ गर्ने हैन। अब यहाँ दुईटा 0 आयो नि त, यो पछि यो 1 यसलाई एक्सपान्डिङ गर्नेलाई यो 1 लाई थपक्क यहाँ लिने अनि यसलाई चाहिँ लेखिदिनु पर्छ हैन माइनस 2x 0 2x यति भयो। अनि यसलाई त्यसपछि अब हामीले अब डिटर्मिनेन्टको काम गर्नुपर्छ। यसलाई चाहिँ कसरी गर्दाखेरि यसलाई चाहिँ यसरी गुणा गर्दाखेरि यसलाई हैन यसलाई हामीले यस्तो गुणा गर्दाखेरि कति भयो माइनस माइनस प्लस 2 दुना 4 4x स्क्वायर हैन। यसो जाँदाखेरि माइनस 2x ले 0 लाई गुणा गर्दा 0 4x स्क्वायर भनेको 0। अब x स्क्वायर 0 लाई 4 ले भाग गर्दा 0 हुन्छ। अब 0 को वर्गमूल त 0 भइहाल्यो है। अब त्यो 0 को वर्गमूल 0 हुन्छ र एउटा x को मान एउटा कति आएको छ माथिबाट 21 एउटा चाहिँ 0 आएको हुनाले गर्दाखेरि x को मान 0 र 21 चाहिँ हुन्छ।